नमस्कार दर्शक बहन हजुरहरु हेर्दै हुनुहुन्छ हाम्रो गुल्मी युट्युब च्यानल। अहिले हाम्रो बुढोलको एकदम चौपल भएको ठाउँ बुढोल बस पार्क नजिकैबाट हामी बोल्दैछौँ र यहाँ यस्ता युवाहरू हामीले भेटेका छौँ समाजमा केही परिवर्तन गरौँ भनेर यस ठाउँमा आएर आफूहरूलाई सानो भएको राम्रो लुगाहरू कोही नाङ्गो नरहन् भनेर सेवामुखी भावनाले अगाडि बढ्नुभएको छ। यहाँ हुनुहुन्छ गोर्खाली युवा सशक्तिकरण संस्था कपडा ब्याङ्क, हजुरहरू अगाडि देख्न सक्नुहुन्छ। यहाँ कोही पनि नाङ्गो नहुन् भनेर हाम्रो केही ड्यामेज भएको कपडाहरू यहाँ सँगाल्नु भएको छ र यहाँ दुखी दरिद्रहरूलाई सहयोग गर्ने भावनाले उहाँहरूले अगाडि बढ्नुभएको छ र मैले यस संस्थाको अध्यक्षसँग केही कुरा गर्न गएको छु। हजुरहरू यस कार्यक्रम निरन्तर हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु। हजुर नमस्कार। नमस्कार, हजुरको नाम? मेरो नाम भरत पुरी। र हजुरहरूले यस कपडा ब्याङ्क राख्नुको उद्देश्य के? हामीले खास विशेष गरी विगत नेपाल भनेको तपाईँको म्याक्सिमम् रोजगारको लागि विदेश जानुभएको छ र विदेशबाट नेपालमा प्रत्येक घरबाट एकजना कम्तीमा पनि एकजना वैदेशिक रोजगारको लागि जानुभएको छ र घरको परिवारलाई उहाँदेखि कपडा पठाउने क्रममा नयाँ नयाँ कपडा पनि हामीले घरमा चाहिँ कतिपयको विदेशबाट पठाउँदा साइज नमिलेर अनसाइज भएर सानो ठुलो भएको हुनाले त्यो हामीले त्यत्तिकै राखिराखेको हुन्छौँ। त्यो पोचाको रूपमा स्थापित गरेको हुन्छौँ भने कतिलाई चाहिँ डम्पिङ साइटको रूपमा स्थापित गरेको हुन्छ, कतिलाई चाहिँ कुटेर चाहिँ सिरानी बनाउने अनि तपाईँको दक्षिणा बनाउने कार्य गरिरहेको हुन्छ। त्यस्तो त्यो चिजलाई चिर्दै त्यो कपडाले तपाईँको दिन दुखीहरू जति पनि सडकमा नाङ्गै अघि भर्खर एकजना महिला नाङ्गै आउनुभएको थियो शरीरमा कपडा नलाइकन, हामीले उहाँलाई यहाँबाट कपडा लिएर लगाएर पठाइदियो। त्यस्ता दुःख पाएका मान्छेहरूले कतिपय बिहानदेखि काम गरेर बेलुकासम्म 200 रुपियाँ 300 रुपियाँ 400 रुपियाँ कमाउने र आफ्नो जीविका घर परिवार चलाउने व्यक्ति हुनुहुन्छ, उहाँहरूले कपडा किन्ने त उहाँहरूको एउटा सपना हुन्छ। त्यो सपनालाई साकार गर्नको लागि र नाङ्गिएको शरीरलाई ढाक्नको लागि हामीले घरमा भएका अनयुज्ड कपडा, फ्याँकिएका कपडालाई चाहिँ प्रेस गरेर डिसिप्लिनका साथ, अनुशासनका साथ त्यसलाई धोएर लिएर यहाँसम्म पुर्याइदिनु भयो, हाम्रो कपडा ब्याङ्कसँग पुर्याइदिनु भयो भने त्यस्ता दिन दुखीहरूले चाहिँ यहाँदेखि त्यो कपडा आफ्नो शरीरलाई चाहिँ ढाक्ने एउटा वस्त्रको रूपमा लिन सक्नुहुन्छ भन्दै चाहिँ हामीले यो कपडा ब्याङ्क चाहिँ निःशुल्क कपडा ब्याङ्क चाहिँ त्यो सेवा उपलब्ध गराएका हौँ। अनि हाम्रो यो संस्था खोलेको कति वर्ष भयो? यो संस्था 2071 सालमा चाहिँ हामीले स्थापना गरेका हौँ र सामाजिक कार्यमा विभिन्न प्रकारका सामाजिक कार्यमा चाहिँ काम गर्दै आएका पनि छौँ र भोलिका दिनहरू पनि निस्वार्थ रूपमा युवाहरूमा एउटा जुन ऊर्जा र हामी सामाजिक मान्छे सोसियल एनिमल, हामी डोमेस्टिक र जङ्गल जनावर होइनौँ, त्यही भएर हामी सामाजिक व्यक्तित्व सोसियल एनिमल भएको हुनाले हामीले समाज नै परिवर्तन हामीले गर्ने हो भन्ने उद्देश्यका साथ विभिन्न प्रकारका लागु औषधदेखि लिएर सरसफाइदेखि लिएर धेरै कार्यमा चाहिँ हामी 2071 सालदेखि निरन्तरता दिँदै काम गर्दै आएका छौँ। दर्शक वृन्द, हजुरहरूले सुनिराख्नु भएको छ आफ्नो घरमा भएका गिफ्ट आएका सामानहरू र लुगाहरू सानो भएका छन्, हजुरहरूले पोचाको रूपमा प्रयोग गरिसक्नु भएको छ र अब नगरिदिनु होला किनभने यहाँ यस्ता जनताहरू छन् एक सरो लुगा लाउन नपाएर नाङ्गै यहाँ भौतारेर हिँड्नु भएको छ र हाम्रा साथीहरूले अहिले आफूहरूले बिना स्वार्थ यिनी लुगाहरू जम्मा गरेर दुनियाँ मानिसका शरीरमा लुगाको कमी नहोस् भनेर यत्रो अभियान चलाउँदा हजुरहरूले तिनी लुगाहरू फ्याँक्ने जलाउने नगरिदिनु होला। कृपया बुढोको बस पार्क अगाडि कपडा ब्याङ्क भन्ने छ, यहाँलाई छोडिदिनु होला। अध्यक्षको कुरा यस्तो आइरहेको छ, यहाँ अहिले मैले 4 भोलिन्टियर साथीहरू देखेको छु, उहाँहरू बिना तलब यहाँ बसेर हामी जनताहरूको सेवा गर्नुभएको छ। हामी एक्सरो लाउन सक्ने जनता छौँ भने यहाँ एक्सरो लाउन नसक्ने जनता पनि हुनुहुन्छ, उहाँले भनिराख्नु भएको छ। लागु औषध यताउति यहाँ हिजो बिहानै एउटा घटना घटेको छ, मार्केटमा सुन्न आएको छ लागु औषधबाट उसको मृत्यु भएको छ भन्ने, यिनै कुराहरू निर्मर पार्नको निम्ति हाम्रा युवा साथीहरू अगाडि बढिराख्नु भएको छ। र हजुरहरूको संस्थामा कतिजना सदस्य? हाम्रो संस्थामा खास गरी सुरुवातदेखि नै भन्नुपर्दाखेरि हाम्रो संस्थामा हामीले लगभग 35 युवाहरूद्वारा बुटोलको प्रत्येक वार्डबाट
दुई जना गर्ने गरी हामी 35 जना चाहिँ मिलेर चाहिँ युवाहरू टीनेजर्सहरू मिलेर यो संस्था स्थापना गरेका हुँ 2071 सालमा त्यसपछि अहिले आएर नयाँ टिम फर्मेसन भएको छ र यो फर्मेसनमा यस्तो खालको ऊर्जा छ हाम्रो सचिव जी हुनुहुन्छ यहाँ केशव खनाल ज्यू यहाँ हाम्रो सदस्य भाइ हुनुहुन्छ यहाँ चाहिँ हाम्रो भरत जन छेत्री हुनुहुन्छ उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ र हाम्रो यता कोषाध्यक्ष हुनुहुन्छ मदन गेवाली ज्यू उहाँहरुको साथ र सहयोगले गर्दाखेरि यस्तो अलग्गै एउटा ऊर्जा आको छ कि हामी समाजमा जति पनि घटेका घटनाहरू छन् नराम्रा घटनाहरूलाई चाहिँ चिरेर समाजलाई एकदम शुद्ध पार्ने हिसाबले चाहिँ लागिरहेका छौँ त्यसको लागि म सम्पूर्ण यहाँ मेरा गोर्खाली युवा सशक्तिकरणका कार्य समिति र सदस्यहरू सबैलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तै गरी यो अभियानमा हामीलाई तिनौ सरसफाई अभियानका हाम्रो ठाकुर दाजु हुनुहुन्छ उहाँले पनि बुटोल तिनौ सरसफाई अभियान चलाउनु भएको छ त्यसमा पनि हामीले हप्ताको लागि राष्ट्रको लागि दुई घन्टा हप्तामा राष्ट्रको निम्ति दुई घन्टा भन्ने अभियान जुन उहाँले लिनुभएको छ त्यसमा पनि हामी बुटोललाई निरन्तर सरसफाई गर्नुपर्छ भनेर हप्तामा दुई घन्टा चाहिँ हाम्रो संस्था पनि उहाँसँग आबद्ध भएर हप्तामा दुई घन्टाको लागि चाहिँ सरसफाई अभियानमा हामी लागिरहेका छौँ र आज 59 होइन दाइ 59 हप्ता तिनौ सरसफाई अभियानले पनि पार गरिसकेको छ र यो गोर्खाली युवा सशक्तिकरण संस्थालाई यो कपडा ब्याङ्क खोल्नका लागि प्रेरित गर्नुभएका हाम्रा यो पहिलो अभियान चलाउनुभएका 100S ग्रुप भन्ने काठमाडौँमा हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र त्यसै गरी 16 गते हामीले चाहिँ यो श्रावण 16 गते यो कपडा ब्याङ्क निशुल्क कपडा ब्याङ्क बुटोलमा उद्घाटन गरेका हौँ र हाम्रो यो उद्घाटन गरिसकेपछि हाम्रो यो कार्यलाई मन पराएर यो सामाजिक अभियन्ताहरू धेरैले हामीलाई स्याबास धन्यवाद पनि दिनुभएको छ र हामीसँग संलग्नता भएर हामीलाई साथ दिएर भैरवमा पनि स्थापना भन्ने कुरा लिएर हामीलाई प्रस्ताव लिएर सृजनशील हातहरू मैले भर्खरै थाहा पाएको छु तपाईँहरूले आजै भैरवमा फेरि अर्को कपडा ब्याङ्क खोलेर आउनुभएको छ अरे त्यहाँ कुन संस्थाको सहयोग छ सृजनशील संस्था सृजनशील हातहरू संस्थाकी अध्यक्ष श्री रमिला थापा मगरजी हुनुहुन्छ उहाँ लेडिज भएर पनि उहाँको ऊर्जा यति धेरै छ कि हामी युवामा भन्दा पनि बढी नै उहाँसँग ऊर्जा छ उहाँले यो कार्य हामीले गरेको कार्य देखिसकेपछि उहाँलाई एक दिन निन्द्रा नलाएर छटपटी भइसकेपछि हिजो 17 गते चाहिँ उहाँ हामीसँग आएर कोअर्डिनेसन गरेर हिजोको हामीले 6-7 घन्टाको अन्तरालमा हाम्रो अर्जुन खनाल भाइ हाम्रो गोर्खाली युवा सशक्तिकरण संस्थाको प्रोग्राम कोअर्डिनेटर हुनुहुन्छ उहाँले यो तपाईँको यो स्ट्रक्चर पनि उहाँले बनाइदिनु भएको हो र हामीलाई यो स्ट्रक्चरको लागि सहयोग गर्नुभएको छ हाम्रो ओम एजुकेसनल फाउन्डेसन बुटोलका प्रोप्राइटर अशोक गौतमज्यूले र अर्जुन खनालज्यूले चाहिँ भैरवाको लागि पनि हामीलाई यो बनाउनको लागि सहयोग गर्नुभएको थियो र आज हामी बिहान 10 बजेदेखि 12 बजेसम्म चाहिँ भैरवमा गएर भैरवका जिल्ला प्रहरी कार्यालयका डिएसपी साहब हुनुहुन्छ धर्मराज भण्डारीज्यू उहाँको सहयोग र नरेश्वर पौडेल हाम्रो लाली चाउचाउ यशोदा फुड प्रोडक्ट्सको प्रोप्राइटर हुनुहुन्छ र हाम्रो यस गोर्खाली युवा सशक्तिकरण संस्थाका संरक्षक पनि हुनुहुन्छ उहाँ लगायत धेरै गाउँका उपस्थितिहरू वडा सदस्यदेखि लिएर विभिन्न सङ्घ संस्थाको उपस्थितिमा हामीले आजै बिहान 10 बजेदेखि 11-12 बजेभित्र चाहिँ त्यहाँ एउटा निशुल्क कपडा ब्याङ्क संयुक्त रूपमा सृजनशील हातहरू र गोर्खाली युवा सशक्तिकरण संस्था संयुक्त मिलेर चाहिँ हामीले भर्खरै आज भैरवमा पनि निशुल्क कपडा ब्याङ्क सञ्चालन गर्दै आएका हौँ र म यस संस्थाका पदाधिकारीहरूको आफैबाट परिचय लिन चाहन्छु हजुर नमस्कार हजुर नमस्कार मेरो नाम केशव खनाल र म गोर्खाली युवा सशक्तिकरण संस्थाको सचिव हजुर सचिव हुनुहुन्छ र हजुरहरूलाई यो यस्तो गर्नुपर्छ बुटोलमा बिना तलब सायद यो असम्भव कुरा मान्छेहरू तलब लिँदा नहिँड्ने मान्छे तपाईँहरू बिना तलब यस्तो कार्यमा कसरी जुट्नुभयो विगत 2 वर्षको अन्तरालमा म सामाजिक क्षेत्र सुरुवात गरिसकेको छु र सामाजिक क्षेत्रमा केही गर्नुपर्छ परिवर्तन आफ्नै पालामा सम्भव छ भनेर हिँड्दै गर्दा तलब त कहीँबाट आउँदैन आफै जब गरेर कुनै क्षेत्रबाट आफै पैसा उठाएर सामाजिक क्षेत्रमा लागिरहेका छौँ र यो कन्सेप्ट चाहिँ हाम्रो कहाँबाट आयो भन्दा सामाजिक क्षेत्र काम गर्दै गर्दा
तपाईको अनाथ आश्रममा पनि काम गरिसक्यौ हामीले दीप प्रज्वलन गरिसक्यौ विभिन्न क्षेत्रमा काम गरिसक्दा बच्चाहरुको काम गरिसक्यौ एउटा यो एउटा यस्तो क्षेत्र हामीले एउटा अरु भन्दा पृथक एउटा यस्तो क्षेत्र भेटायौ जुन गरिब दुखीहरु बाटोमा हिन्ने असहायहरुले जुन हामीले वेस्ट गरिरहेको कपडाहरु तिनीहरुले निशुल्क रूपमा पाउने भए अनि भर्खर एकजना दिदी जानुभयो नाङ्गी जानुभएको थियो हामीले चाहिँ रोकेर उहाँलाई कपडा लगाएर पठायौँ होइन यहाँ कुरा म मैले थाहा पाइसकेको छु तपाईँहरूले भर्खर नाङ्गै हिँड्ने तपाईँहरूले मोबाइलमा फुटेज लिनुभएको छ अरे मैले यो मेरो युट्युबबाट सबैलाई देखाउन चाहन्छु तपाईँले कुरा झिकिसक्नुभयो यो सुरुमा मैले थाहा पाइसकेको थिएँ यो फुटेज मैले मेरो युट्युबमा हाल्न चाहेँ तपाईँहरूले बहुत धेरै राम्रो काम गर्नुभएको छ र म अर्को सदस्यसँग जाँदैछु हजुर नमस्कार हजुर नमस्कार क्लबमा लागेको अहिलेबाट लगभग म यो गत महिनादेखि नै हो यो क्लबमा जोइन भएको धेरै पत्ता छैन अनि यसमा हजुरको पद म सदस्यमै छु अहिले सदस्यमै हो यो कार्य गर्न थालेँ तपाईँले कहिले म यो कार्य चाहिँ हामी दाइहरूले यस्तो उल्याउनु भयो अवधारणा ल्याउनु भयो त्यो 100 इयर्स ग्रुपहरूको अनि त्यसपछि हामीले चाहिँ यहाँ पनि बुटलमा नि गरौँ भनेर एक दिन मिटिङ भयो अनि त्यसपछि चाहिँ साउन्ड 16 गते यहाँ ल्याएर भुटान गऱ्यो तर तपाईँको मैले एउटा भित्रको कुरा थाहा पाएको थिएँ तपाईँ घरै बसेर अनलाइन बिजनेस गरेर नि दाम कमाइरहेको मान्छे यस्तो सडकमा आएर कपडा बेच्ने कसरी तपाईँको मनसाले मान्यो मलाई चाहिँ दाइहरूले उत्प्रेरित गर्नुभयो अनि दाइहरूको साथ भयो अनि दाइहरूले चाहिँ हुन्छ गरौँ भन्ने जस्तो भयो अनि दाइहरूको साथमा गयो अनि त्यो मात्र त हाम्रो ऊ भएन नि त समाजसेवा पनि गरौँ केही भन्ने अवधारणाले अब यहाँ यो ब्याङ्क खोल्यो अनि यो चाहिँ गरिबहरूको सपिङ मल भन्छु म जसले निशुल्क सपिङ मल जसले चाहिँ आफूले किन्न सक्दैनन् त्यहाँ चाहिँ तिनीहरूलाई चाहिँ यहाँ आएर निशुल्क रूपमा लिन सक्नुहुन्छ भन्न चाहन्छु र तपाईँ आफै मेन ट्यालेन्ट हुनुहुन्छ मैले अस्ति भर्खर तपाईँको कुरा सुनेको थिएँ तपाईँले अनलाइन बिजनेसबाट नै दाम कमाइरहेको मान्छे आज यो सडकमा गरिबहरूको निम्ति उद्धार गरिरहनु भएको छ त्यसको निम्ति धेरै धेरै धन्यवाद र म यो बसपा क्षेत्रमा आउँदा पहिलो फेर सम्पर्क भएको व्यक्ति उहाँ हुनुहुन्छ हजुर नमस्कार नमस्कार मेरो नाम भरतजङ छेत्री म चाहिँ मेडिकल ल्याब स्टुडेन्ट भर्खर सकेर बसेको छु र गोर्खाली युवा सशक्तिकरण संस्थाको उपाध्यक्ष हो र प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुडलमा तपाईँहरूले दिनुहोस् साथ हरेक गरिबको उज्यालो बनाउँछ अँध्यारो रात भन्ने मूल कुरालाई आत्मसात गर्दै समाजमा रहेका दिन दुखी गरिबहरू त मैले भन्दिनँ हाम्रो नेपालको प्राकृतिक प्रकोप धेरै हुने ठाउँ देश हो को धनी को गरिब हाम्रो समय समयमा देखिरहेको छ किनकि भूकम्पको समयमा पनि देखिरहेको छ बाढी वर्षा आउँदा पनि देखिरहेको छ तसर्थ नियतिले अथवा अनफर्चुनेटली दुर्भाग्यले ठगिएको कोही मानिसहरू यस्तो बिजुलीमा परिरहनु भएको छ जसले एउटा कपडा किन्न नसकेर आफ्नो शारीरिक एउटा आफ्नो शरीरलाई एउटा नाङ्गी हिँड्न बाध्य हुनुभएको छ त्यस्ता कुराहरूलाई मध्यनजर गर्दै एउटा युवाहरूलाई अहिले पछिल्लो समयमा लागु औषधहरूमा कुलतमा फसिरहेको यो अवस्थामा त्यस्ता नकारात्मक कुराहरूलाई छिरेर हामी एउटा युवाहरूको जमात बनाएर आज हामी बुडोलमा 100 ग्रुपको प्रेरणाले आज हामी कपडा बैङ्क सफल भयौँ यो कपडा बैङ्कबाट धेरैले सुविधा लिनुभएको छ र गोर्खाली युवा सशक्तिकरण संस्थाले इतिहासमा एउटा यस्तो काम गरेको छ जस हाम्रो नेपालमा के छ भने सिस्टम विदेशमा कोही नेपालीहरू अथवा कोही विदेशीहरू कोही लडे झगडामा अथवा कुनै इलाकाहरूमा घटना घट्यो भने सिरियामा घटना घट्यो भने सेभ इन सिरिया भनेर हाम्रो नेपाली दाजुभाइ दिदीहरू घटेको घटनाको 1 घन्टामा सेभ इन सिरिया भनेर बुटोलका प्रत्येक गल्ली गल्लीमा क्यान्डल बनाएर निस्किनुहुन्छ तर हाम्रै देशमा अस्ति भर्खर गरेको घटनामा बाढी पीडितले भोगाएको नेपालीहरूलाई त्यो सम्झनामा एउटा हाम्रो नेपालमा कुनै पनि नेपाली जन्मेन कि एउटा दीप प्रज्वलन कार्यक्रम गर्ने र त्यो दीप प्रज्वलन कार्यक्रम गोर्खा युवा सशक्तिकरण संस्थाले बुडोलका हरेक चोकचोकमा गरेर उहाँहरूको सम्झनामा भागपूर्ण श्रद्धाञ्जली गर्यो त्यो एउटा हाम्रो काम इतिहासमा रचिरहेका छौँ र हाम्रो अरू काम के गरिरहेका छौँ भने समाजमा एउटा शिक्षाबाट वञ्चित भए हुनुभएको छ जो गरिबीका कारण जो पढ्न नसकेर एउटा कुनै भूकम्पविधित प्राकृतिक प्रकोपले ठगेका मानिसहरू जो शिक्षाबाट वञ्चित हुनुभएको छ उहाँहरूलाई शिक्षा दिएर हामी अगाडि आइरहेका छौँ त्यस्तै कार्यक्रम गर्दा गर्दै हामीले बच्चादेखि बुढापाकालाई मध्यनजर गर्दै हरेक दशैँमा हामीले यही बसपाकमै यही एरियामै हामीले साङ्गीतिक क्षेत्रबाट पनि हामीले समाजसेवामा मनोरञ्जन दिँदै आइरहेका छौँ र म यो भन्छु कि हरेक समाजमा हामीले रात दिन खाए नखाए म एउटा मेडिकल स्टुडेन्ट भए तापनि मलाई चिन्जीले भन्छन् कि त पढेस् कि के गरेस् भन्छन् तर म रात दिन समाजसेवामा खटिरहेको देख्दा बिना तलब कसैको पैसा नदेखेर कसैको सल्लाह सुझावले नमानिकन मैले मेरो एउटा आत्मसन्तुष्टिको लागि एउटा आफ्नो इच्छा पुरा गर्नको लागि म एउटा सामाजिक कार्यमा लागिरहेको छु यो गोर्खाली युवा सशक्तिकरण संस्थाले विगत 2071 सालदेखि समाजमा रहेका सामाजिकका मात्रै नभएर
विसङ्गति विसङ्गति विकृति विकृति अन्याय अत्याचार विरुद्ध पनि आवाज बुलन्द पार्नलाई लागि परेको छ। एउटा संस्था हो जसले गुल्मीमा बाढी परेको घटना घटिरहँदा हाम्रो विभिन्न संस्थाहरूबाट राहत लिएर जानेको त्यहाँ एकदमै लाइन लग्यो र त्यो बाढी पहिरोलाई चार घन्टादेखि माथि बाढी पहिरोले बगाएको छ। तर हाम्रो बुटोलबाट अन्य ठाउँबाट संस्थाबाट राहत भनेर चामलका बुढाहरू बोकेर जानेहरूको ताती धेरै देखियो। तर यसै बिचमा जान्न चाहे तपाईँहरूले गुल्मी ठुलो लुम्पेक र लिम्गाको कुरा गरिरहनु भएको छ, त्यहाँका बाढी पीडितहरूलाई तपाईँको संस्थाबाट केही सहयोग गयो? हाम्रो संस्थाबाट सहयोग गएको छ। हाम्रो संस्थाबाट अहिले प्रत्यक्ष रूपमा हाम्रो सहयोग नगए त पनि हामीले के तपाईँहरूको पालमा त्यहाँ सहयोगहरू गएको छ? हामीले सहयोग खाद्यान्न अहिले पठाएको छैनौँ, किनकि जसले मान्छेलाई अहिले समस्या पऱ्यो भने यहाँ हजारौँ नेपालीहरू निस्किनुहुन्छ, तर त्यसको 15-20 दिनपछि त त्यहाँ न कुनै मन्त्री पुग्नुहुन्छ न त्यहाँ कुनै सामाजिक संस्था पुग्छ। हो त्यति बेला गोर्खा युवा सशक्तिकरण त्यहाँ पुग्छ र त्यहाँ विपत्तिमा परेका जसले आफ्नो मानिस खान नपाएर एक दुई दिन बाँच्छ, कसैकोमा मागेर पनि खान्छ, तर बाँच बिना मानिसले बाँच्न गाह्रो हुन्छ। तसर्थ हामीले एउटा प्लान बनाएर विदाउट प्लानिङ वी क्यान नट सक्सेस इन एभ्री स्टेप, सदस्य हामीले एउटा प्लान बनाएको छ, जुन प्लान हामीले अहिले जति पनि खाद्यान्न गएको छ त्यो खाद्यान्न जुन अस्ति बाढी पीडितमा पुगेको छ त्यो पुग्न सफल भएको छैन। तपाईँहरू मिडियाकर्मीलाई थाहा भएकै कुरो हो, यो रुद्रवेणीमा दमिङ गइरहेको छ, त्यो मैले थाहा पाइसकेको हो। त्यहाँबाट 5 किलोमिटर वरै खाद्यान्नहरू सङ्कलन भइरहेको छ, त्यो ड्यामेज भयो होला के भयो होला, त्यो उहीँ व्यवस्थापन गर्नुभयो होला। तपाईँहरूको प्लान मलाई एकदम मन पर्यो, किनभने तत्कालै उद्धार धेरैले गर्न खोज्छ तर पछिबाट उद्धार कमै हुन्छ। त्यहाँ एउटा हुनुहुन्छ जो युट्युब मिडियामा हामीले हेरिरहेको छ, गुल्मीको पत्रकार दाजुहरूले पनि भन्नुभएको छ, बाबु यो बाबु बुवाको सबै परिवार बाढीले बित्नुभयो, अब उहाँ मात्रै हुनुहुन्छ, उहाँको लागि केही सुन्नुहुन्छ, उहाँले एक दुई दिन खाना खाएर अथवा कसैको मागेर खान सक्नुहुन्छ, स्कुलमै बसेर पनि टार्न सक्नुहुन्छ, तर उहाँले दीर्घकालीन स्कुलमा बसेर उहाँको जीवन यापन गर्न सक्नुहुन्न। तसर्थ अहिले कुनै पनि संस्थाहरू पुगेर पनि उहाँहरूले म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु, विपदको समयमा सहयोग गर्नु उहाँप्रति आभारी छु। र त्यो गोर्खाली युवा सशक्तिकरण संस्था अबको केही दिनपछि हामी त्यहाँ पुग्नेछौँ र त्यहाँ पुगिसकेपछि हामीले आफै श्रमदान, हामीले खाद्यान्न लगेर हामी खाद्यान्न पनि लान्छौँ, तर हामीले आफै श्रमदान गरेर बुढोको युवाहरू लगेर हामीले आफै त्यहाँ श्रमदान गरेर त्यहाँ 3-4 ट्रहरू बनायो भने हामी योजना बनाएको छौँ। किनकि दर्शकवृन्द भर्खरै थाहा पाइसकिए छ यहाँ गुल्मीमा भर्खरै भएको विपदमा गोर्खाली युवा क्लबहरू केही दिनमा जाँदैछ र हाम्रो युट्युब च्यानल पनि त्यहाँ सँगसँगै जाने हजुरहरूलाई प्रतिबद्धता राख्दछ। र यहाँ बसपार्कमा यस्तो खुला छ भनेर हामीलाई सम्पर्क गर्ने दाजुसँग म एकदम बोल्न चाहिरहेको छु। भाइ नमस्कार। हजुर नमस्कार। र मेरो अत्यन्तै मिलनसार भाइ र मलाई अप्ठ्यारो पर्ने सहयोग गर्ने दाइ र आज यो यस्तो भइरहेछ है भाइ भनेर मलाई फोन गर्ने दाइलाई हजुरको परिचय बताइदिनु दाजु। म चाहिँ गङ्गा कुवा तिलोत्तमा 2 बस्ने, घर चाहिँ मेरो गुल्मी। गुल्मीको ठाउँ पनि बताइदिनु तपाईँलाई गुल्मीबाट धेरैले हेरिरहेको छ। म चाहिँ इस्मा गाउँपालिका वार्ड नम्बर 4 रावलदी भन्ने ठाउँ हो म मेरो घर चाहिँ। भाइ हाम्रो चाहिँ गोर्खाली युवा सङ्घले चाहिँ जो गर्नुभयो हाम्रो साथीहरूले धेरै राम्रो काम गर्नुभयो। यो बस पार्कमा चाहिँ कोही खान नपाएका, कोही लाउन नपाएका, अनि कोही रातिमा दुःख पाउने र कोही एकदम पीडित जो हुनुहुन्छ उहाँलाई चाहिँ जाडोको बेलामा कपडाहरू, गर्मीको बेलामा रातिमा जो उहाँले जो सहयोग गर्नु तपाईँसँग बल्ल बल्ल यहाँ कपडाहरू छान्न आउनु भएको छ, मैले यसो यता यता टाइम दिन्छ होइन मैले सोध्छु र यहाँ हामीले हेर्न सक्छौँ हामी यत्रोबेर झुट बोलेको होइन, यहाँ जो पनि आउनुभएको छ शरीरमा हात लागेर आउनुभएको छ तर फुल लिएर जाने चाहनामा उहाँहरूले हेरिरहनु भएको छ। यहाँ सबै सरहरू हुनुहुन्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ, उहाँलाई कपडा रोप्दै हुनुहुन्छ तपाईँहरू अहिले हेर्दै गर्नु, म उहाँहरूसँग नै प्रतिक्रिया लिनेछु। दाइ हेलो हजुरलाई यस्तो यो कपडा राख्दा हजुरलाई कस्तो महसुस भइरहेको छ? ठिक छ ठिक ठिक छ। हजुर यहाँ के को निम्ति आउनुभएको? र यहाँ 3 दाइहरू आउनुभएको छ, मैले उहाँ दाइसँग सोध्न चाहन्छु हजुरमा के गर्नुहुन्छ बुटलमा? कपडा ठिक छ, कपडा ठिक छ। तपाईँले के गर्नुहुन्छ? रिक्सा चलाउनु सर। रिक्सा चलाउनुहुन्छ। अनि यहाँ के को निम्ति आउनुभयो? यो ठाउँमा के को निम्ति आउनुभएको? कपडा लिन। कपडा हजुर।